2071 सालमा निर्माण सुरु भएदेखि नै छाया सेन्टर विवादमा पर्दै आइरहेको छ। सार्वजनिक जग्गामा सांस्कृतिक सम्पदा मासेर व्यापारिक भवन बनाएको भन्दै चौतर्फी विरोध भइरहँदा र सर्वोच्चमा मुद्दा विचाराधीन रहँदा नै पहुँच र शक्तिको आडमा यो व्यापारिक भवन निर्माण भएको हो। ऐतिहासिक महत्त्वको पोखरीमा सरकारी जग्गालाई व्यक्तिको नाममा दर्ता गरी व्यापारिक भवन बनाएप्रति स्थानीय निकै आक्रोशित छन्। करिब 5 अर्ब रुपैयाँ लगानीमा निर्माण भएको यो भवनको अध्यक्ष हुन् नेपाल इन्भेस्टमेन्ट बैङ्कका पृथ्वी बहादुर पाण्डे। पाण्डे नेतृत्वको समूहले सार्वजनिक जग्गालाई पहुँचको भरमा रैकर बनाएर यो भवनमा लगानी गरेका छन्। भवन बन्नुभन्दा अघिको कमल पोखरी सिंह सार्थक बहुगरुड भगवान राजगुठीका गुठियार तत्कालीन स्थानीय अधिकारी मालपुत्र गुठी संस्थानको मिलेमतोमा मोही कायम गरी बेचबिखन गरिएको स्थानीयले आरोप लगाउँदै आएका छन्। पोखरी थियो, हामी सानो सानो थियो, त्यति बेला नै पर्खाल लगाएको थियो त्यहाँ। अब त्यहाँभित्र पोखरी थियो, हामी खेल्न जान्थ्यौँ पहिले पहिला, होइन। अब पोखरी थियो, अब कसको जग्गा त्यो त थाहा भएन, होइन। अहिले आएर विवादमा पऱ्यो। हामीले चाहिँ राज्यले छकछकाइसकेका छौँ। राज्यलाई आँखा खुल्नका लागि हामीले त्यो ठाउँमा कोनसभा पनि गरिसकेको अवस्था छ। त्यस कारण यस्तो चिजको ऐतिहासिक पोखरीलाई सम्पदा मास्यो भने भोलिका हामीले भावी सन्ततिले के देखाउने हाम्रो सम्पदाहरू। 2033 सालमा सहरी क्षेत्रको नापी हुँदा उक्त पोखरीको क्षेत्रफल 12 रोपनी 13 आना 2 पैसा 2 दाम रहेको मालपोत कार्यालयको रेकर्डमा उल्लेख छ। 2039 सालको भूमि सुधार मन्त्रालयको जग्गाधनी पूर्जामा जग्गाधनी सिंह सार्थक बाहुगुठी लेखिएको छ। गुठी संस्थानमा रहेको 2042 सालको फिल्ड बुकमा पनि पोखरी नै उल्लेख रहेको पाइन्छ। 2044 साल मङ्सिर 23 गते सरकारले उक्त पोखरी सरकारको नाममा दर्ता गरी त्यस यता बनेको जग्गाधनी श्रेष्ठामा पनि पोखरी नै उल्लेख भई जग्गाधनीको नाम श्री 5 को सरकार उल्लेख गरेको छ। भवन निर्माणको विवाद सर्वोच्च अदालतमा विचाराधीन हुँदा हुँदै सार्वजनिक गुठीको पोखरी भनिएको स्थानमा कम्प्लेक्सको नक्सा पास भयो र यो जग्गा गुठीमै कायम गराउनको लागि आवश्यक पहल भइरहेको बताउँछन् गुठी संस्थानका प्रवक्ता सरोज थपलिया। उहाँहरूले चाहिँ आफ्नो पछिमा फैसला भयो भनेर अब सुरु गर्नुभयो होला, होइन। तर मुद्दा नटुङ्गेसम्म त्यसरी चाहिँ गर्न नहुने थियो। अब संरचना निर्माण गरिसक्नुभयो, अब हामीले उहाँहरूको पूर्जा बदर गर्ने हिसाबमा हामी गइरहेछौँ। अब अरू पहल भनेको त अदालतमा विचार दिनुभएको विषयमा हामीले अरू प्रशासनिक कारवाहीमा जान त उपयुक्त हुँदैन। त्यसैले फैसला पर्खिने सिवाय हामीसँग अरू चाहिँ विकल्प नभएर मात्रै हो, नभए हाम्रो दाबी एकदम त्यही हिसाबमा हामी गइरहेका छौँ। गुठी संस्थान अन्तर्गत राजगुठी नै रहेको जग्गा जबरजस्त मोही कायम गरी बनाइएको गुठी संस्थान बताउँछ। तर गुठी संस्थानले यसबारे खासै चासो नदिएको आरोप पनि लाग्ने गरेको छ। जे होस्, सांस्कृतिक र ऐतिहासिक महत्त्वका सम्पदाहरू अतिक्रमण गरी कुनै व्यक्ति वा संस्थाले लाभ लिन छुट दिनुहुँदैन। सरोकार राख्ने निकायहरू यसमा गम्भीर हुन जरुरी छ।